होटल पैराडाइज रिसोर्ट कड़ाली चिसा पानी कैलाली आहा हेर्दै खाऊ खाऊ लाग्ने स्वादिष्ट परिकारहरु माछा तारेको लोकल कुखुराको मासु सेकुवा मोमो चाउमिन फ्रेन्च फ्राई एवं कर्णालीको ताजा माछाको झोल पाइने चिसा पानीको एकमात्र सफा सुगर रिसोर्ट होटल पैराडाइज रिसोर्ट धुलो धुवाँ रहित किचन भएको भित्र सुन्दर गार्डनका साथै आकर्षक रेस्टुरेन्ट पनि छ है। खाजा र खानाका लागि लोकप्रिय अर्डर बमोजिम सबै परिकार तयार गरिन्छ। खाजा होस् या खाना एकपटक खानुभयो भने पल्किने हुनेछ। हामी 24 घण्टा हजुरहरूको सेवामा तत्पर छौँ। प्रोप्राइटर निराजन शाही मोबाइल नम्बर 9858421888 9858421888। नमस्ते म विराज भट्ट तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। नमस्कार म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी बिएस डिजिटल र सारा टिभी खबर। हामी यतिखेर छौँ बाँके जिल्लाको बजनाथ गाउँपालिका 4 नौलापुरमा छौँ। हामीसँग हुनुहुन्छ आज स्मार्ट कृषि गाउँका संयोजक इन्द्र बहादुर थापा। उहाँसँग आज हामी कृषिकै विषयमा कुराकानी गर्नेछौँ। के हो त खास स्मार्ट कृषि? हामीले क्यामेराको फ्रेममा देखिरहेका छौँ पछाडितिर कृषक दाजुभाइ तथा दिदीबहिनीहरू आफू खेतमा चाहिँ आफ्नो खेतमा व्यस्त हुनुहुन्छ। काम भइरहेको छ, आलु लगाउने काम भइरहेको छ। यतिखेर आलु लसुनको सिजन पनि त हो। बाँके जिल्लाको नमुना गाउँको रूपमा लिने गरिन्छ स्मार्ट कृषि गाउँ। अब हामी स्मार्ट कृषि गाउँका संयोजक इन्द्र बहादुर थापासँग कुराकानी गर्छौँ। आजको कुराकानी कस्तो लाग्छ? जस्तो लाग्छ आफ्नो मनमा आएको अमूल्य कमेन्ट पोख्नुहोला। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। एकदम तम तयार भएर आउनु भएको छ। कृषिका कुराहरू गर्छौँ आज हामी। देशभरिबाट यतिखेर चाहिँ जताकतै कृषिका कुराहरू बढी उठेका छन्। पछिल्लो समयमा वैज्ञानिक पद्धति अनुसार कृषि गरिनुपर्छ भन्ने खालको अवधारणा पनि आएको छ। परम्परागत पद्धतिलाई चाहिँ हामीले चाहिँ एकदमै फलो गरेका देखियो, तर त्योभन्दा पनि वैज्ञानिक हिसाबले चाहिँ कृषि गरिनुपर्छ भन्ने कुरा आएका छन्। तपाईँ आफै पनि कृषि स्मार्ट कृषि गाउँको संयोजक हुनुहुन्छ, के छ पछिल्लो यहाँको भिजन? कसरी दिन बितिरहेको छ? 7 महिनाको यो लकडाउनको समय पनि व्यतीत गर्नुभयो, अहिले के छ भावी योजनाहरू, कसरी अगाडि बढेका छन्? यो प्रदेश सरकार प्रदेश मन्त्रालय कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत कार्यक्रम वास्तवमा यो जुन कार्यक्रम छ है, जुन अवधारणा आएको छ, वास्तवमा कृषिलाई व्यवसायीकरणमा लैजानुपर्छ, परम्परागत होइन कि आधुनिकरण लिनुपर्छ भन्ने अवधारणाका साथ यो कार्यक्रम आएको छ। र विशेष गरिकन हामीले 2 वर्ष आर्थिक वर्ष 2074-75 सुरु भएको कार्यक्रम हो। विशेष गरी हामी 2 वर्ष व्यतीत गरेका छौँ र अब आउने 2 वर्ष बाँकी कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई हामी सकेसम्म कृषिलाई आधुनिकरण अथवा व्यवस्थित ढङ्गले लिनुपर्छ भन्ने अवधारणाका साथ हामी अगाडि बढिरहेका छौँ। कस्तो जस्तो स्मार्ट भन्नुभयो नि यहाँले, जुन स्मार्ट कृषि भन्नुभएको छ, यहाँनिर केलाई भन्ने स्मार्ट? हामी किन राख्यौँ नामाङ्करण स्मार्ट भनेर? स्मार्ट भनेपछि यसमा यसो छ, 7 सम्भाग तोकिया छ। जलवायुमा स्मार्ट हुनुपर्छ भनिया छ, अनि बजारीकरण स्मार्ट भनिया छ, प्रविधि स्मार्ट भनिया छ, अनि त्यसपछि गएर तपाईँको यो उसमा के अरे व्यवसाय स्मार्ट भनिया छ। 5-7 विषयमा स्मार्ट भनिया छ, यो प्रविधि स्मार्ट भनिया छ कि सबै कुरामा, सबै कुरामा प्रविधिका हिसाबमा चाहिँ स्मार्ट भएको स्मार्ट भनियो हो। तपाईँ आफै पनि संयोजक हुनुहुन्छ, अब यो ठाउँमा चाहिँ मलिलो माटो पनि छ। वर्षौँदेखि कृषक दाजुभाइहरूले चाहिँ किसान जुन उहाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ खेतीपाती गरिरहँदाखेरि मनग्गै रूपमा चाहिँ उत्पादन नहुन सकेको अवस्था पनि छ। तपाईँहरूको स्मार्ट कृषि भन्ने जुन अवधारणा आए पछाडि कतिको च्यान्ज पाउनुभयो, कतिको आएको छ? होइन, हामी स्वीकार्छौँ। के कुरा स्वीकार्छौँ भन्दाखेरि जुन उद्देश्य जुन अपेक्षा ढङ्गले अपेक्षा गरिरहेको थियौँ हामीले गरेका थियौँ हामीले त्यो अनुसारको उपलब्धि प्राप्त भएको छैन वास्तवमा भन्नुपर्दा। किन भन्दा जुन किसानबाट हामीले जुन अपेक्षा गरेका थियौँ त्यो देखिएको अवस्था देखिँदैन। किन भन्दा हामी आफैले पनि जुन लगानी गऱ्यौँ उपलब्धि प्राप्त भएको छैन। किन भन्दा स्वयं किसानहरू आफैमा पनि त्यति अलिक स्वेच्छाचारी
किसान आफै स्वेच्छाचारी अनि किसानहरूले पनि जुन ढङ्गले हामीले लगानी गर्छौँ त्यो लगानीमा उनीहरू त्यति क्लियर देखि छैन। तैपनि हामी अझै दुई वर्ष बाँकी छ। अब हामीले यति बेला गऱ्यौँ के त भन्दा पहिलो वर्ष त केही पनि गर्न सकिएन, किन भन्दा आर्थिक वर्षको अन्त्यतिर हाम्रो कार्यक्रम सुरु हो, करिब वैशाख 12 गते सम्झौता भएको छ, आर्थिक वर्ष असार महिनामा समाप्त हुन्छ, वैशाख 12 गते समाप्त भएको छ, सुरु सम्झौता भएको छ, अनि हामीले त्यो वर्ष केही पनि गर्न सकेनौँ। वास्तवमा काम त गऱ्यौँ, जुन उद्देश्य साथ उद्देश्य प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त गर्न सकिएन। अनि दोस्रो वर्ष पनि हामीले माघमा सम्झौता गऱ्यौँ अनि चैत 11 गते लकडाउन भयो, अनि त्यो वर्ष पनि हाम्रो त्यो सायद हामीले चाहे जस्तो हुन सकेन। त यो वर्ष हामीले समयमै सम्झौता गरेका छौँ, सम्भवतः होला, अपेक्षा राम्रै गरिरहेको छ र उद्देश्य प्राप्ति होला। लकडाउनले कतिको प्रभाव पर्यो चाहिँ यो क्षेत्रमा, कृषि क्षेत्रमा चाहिँ स्पेसल्ली स्मार्ट कृषि क्षेत्रमा? 7 महिनाको पिरियडमा धेरै युवाहरू बेरोजगार हुनुभयो, धेरैको गासपास खोसियो, होइन, अर्थोपार्जन हुन सकिरहेको छैन। तपाईँ आफै समयको भएको हिसाबले चाहिँ यो क्षेत्रका युवाहरूलाई कतिको तपाईँले रोजगार दिन सक्ने खालको वातावरण मिलाउनु भयो? होइन, अरू कुरा त म भन्दैन, किन भन्दा कृषिसँग जोडिएको कुरा, कृषिसँग जोडिएको सवाल छ यो, अरू कुरा त म भन्दैन। मात्र के हो त भन्दा हामीले यो वर्ष गत वर्षको कार्यक्रममा 22 प्लास्टिक हाउस बनाउने कार्यक्रम बनाएको थियौँ। दुर्भाग्य के भयो भन्दा कहीँ पनि त्यो प्लास्टिक हाउसको निमित्त प्राप्त हुने स्रोत साधन थियो त्यो पाइने अवस्था रहेन, हामीले दुर्भाग्य भन्नुपर्छ। अनि अति महँगो पनि महँगी खेप्नु पऱ्यो अनि त्यसपछि गएर तपाईँको जसलाई काम दिनु पर्थ्यो, काम दिने मान्छेहरू हामीले सूचना प्रवाह गर्दा पनि काम लिने मान्छेहरू हामी कहाँ नआएपछि दुर्भाग्य नै वास्तवमा हामीले जुन सोचे जस्तो काम गर्न सकेनौँ। तैपनि हामीले आर्थिक वर्ष यो गत आर्थिक वर्षमा जति काम सम्पन्न गर्नु पर्थ्यो केही त गऱ्यौँ, केही गर्न सकिएन। कस्तो भन्दा 2-3 हामीलाई कृषि औजारका कृषि यन्त्रीकरण सामग्री किन्नु खर्च गर्नु पर्थ्यो। अब कृषि ज्ञान केन्द्रले हामीलाई पेस्की पनि दिएन, दिन सक्ने वातावरण रहेन र हामीले त्यो सामान्य खर्च गर्न सक्ने अवस्था रहेन, दुर्भाग्य त्यो त्यहाँनिर भएको। दर्शकवृन्द, हामी तपाईँहरूलाई चाहिँ देशका हरेक कुना कन्द्राबाट तपाईँ हामी कहाँ चाहिँ यतिखेरै कृषिका बारेमा कुरा गरेका छौँ, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन गाउँबाट, कुन जिल्लाबाट र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चेयरिनु भएको छ? अमेरिका, क्यानाडा, जापान, कोरिया, मलेसिया, सिङ्गापुर, कुवेत, हरेक ठाउँबाट हामीलाई हेर्नुहुन्छ, न्युजिल्यान्ड, मेक्सिकोबाट पनि हामीलाई हेर्नुहुन्छ, क्रोएसियाबाट पनि हेर्नुहुन्छ, इन्डियाका हरेक स्टेटबाट हेर्नुहुन्छ, नेपालका सबै जिल्लाबाट हेर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ स्मार्ट कृषि गाउँका संयोजक इन्द्रबहादुर थापा। उहाँसँगको यो कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। पछिल्लो समयमा कोभिड-19 कारण धेरै क्षेत्रहरू ग्रस्त भएका छन्, धेरै क्षेत्रहरूमा प्रभाव परेको छ, तर यतिखेर भने हामी खेतको आलीमा टुसुक्क बसेर भए पनि स्मार्ट कृषिका बारेमा तपाईँलाई जस्ताको तस्तै जानकारी दिन गइरहेका छौँ। कुराकानीलाई तपाईँहरूले कस्तो लाग्छ, जस्तो लाग्छ बढीभन्दा बढी सेयर गर्नुहोला। नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश भएको हिसाबले नेपालका सबै किसान दाजुभाइका लागि आजको यो भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। स्मार्ट कृषिका कुराहरू त हामी गरि नै रहेका छौँ। अहिले बेला रहेको छ हिउँदे बालीको बेला रहेको छ, हिउँदे बालीमा के पर्छन् र यी हिउँदे बालीमा चाहिँ जति पनि बाली नालीहरू छन् त्यसलाई चाहिँ आधुनिकीकरण गरेर कसरी अगाडि लान सकिन्छ होला त? समस्या हामी कहाँ पर्याप्त छ, समस्याको समाधान हुनु पऱ्यो नि त। समस्या पर्याप्त छ, होइन म भन्दैछु, किन भन्दा हामी कहाँ यति बेला हिउँदे बाली भनेको तपाईँको मसुरो हो, तोरी हो, आलु हो, जति लसुन पनि हो, जति बिउजन पाउनु पर्ने हामीले बजारमा बिउजन पाएको अवस्था छैन, समस्या छ। त्यसैले अब भन्नै पर्छ, अब हिउँदे बालीलाई कसरी व्यवस्थित गर्ने, कसरी आधुनिकीकरण गर्ने अथवा कसरी यसलाई बजारीकरण गर्ने भन्ने कुरा समस्या हाम्रा बिचमा चुनौती छन्। कहीँ बजारीकरण बजारमा जाँदा कहीँ पनि बिउ पाइँदैन, समस्या चुनौती हो वास्तवमा। बिउ नपाउने अवस्था पाउँदैन, कहीँ पनि पाउँदैन, समस्या चुनौती हो वास्तवमा हाम्रो बिचमा, कहीँ पनि पाउँदैन, समस्या छ। त्यसैले अब यो हिउँदे बालीलाई व्यवस्थित गर्ने कुरा त बहुत गाह्रो छ। तपाईँलाई गत वर्षको कुरा गरौँ, मैले गत वर्षको कुरा गरौँ, गत वर्ष हामीले तपाईँका सबै हिउँदे बालीको बिउ वितरण गऱ्यौँ। दुर्भाग्य के भएको भन्दा ठुलो पानी बर्सातको कारणले उत्पादन हुन सकेन, भएन, केही पनि भएन, उत्पादन भएन। आलु लगाइयो, आलु पुरै पानी जम्यो, गहुँ लगाइयो, आलु जम्यो,
पानी जम्यो होइन अनि त्यसपछि तोरी लगाइयो त्यो तोरी फस्टन पाएन समस्या चुनौती ध्यान छन् चुनौतीहरू त छन् चुनौतीलाई सामना पनि गर्नुपर्छ र समस्याको स्थायी समाधान पनि गर्नुपर्छ किसानहरूले गर्दा नै देश चलेको छ अहिले यदि किसानहरू नहुने हो भने पेटमा चारो पस्दैन तपाईँ आफै पनि स्मार्ट कृषिको गाउँको संयोजक हुनुहुन्छ होइन तपाईँले नै यसरी समस्या मात्र छ भनिदिनु भयो भने त कृषकहरूमा सन्देश के जान्छ समस्याको समाधान गर्ने कि नगर्ने म भन्छु भनिदिनुहोस् आजको दिनमा म भनिदिन्छु आज कृषि मन्त्री देशको कृषि मन्त्री राज्य सरकार छ सरकार छ अनि कहिले मल पाइन्छ कहीँ मल पाइन्छ कहीँ पनि पाइँदैन मल पाइन्छ भने भनिदिनुहोस् न तपाईँहरूले कहीँ मल पाइन्छ कहीँ मल पाइँदैन उपाय के त आखिर अब उपाय राज्यले व्यवस्था गर्ने होला नि त सबै कुरा राज्यले गर्ने होला नि त राज्यको मुख ताकेर बस्ने हो भने त होइन त फेरि विदेश जानुपर्ने अवस्था आयो नि त होइन त्यसो पनि होइन सम्भावना छन् यहाँ सम्भावना छन् गर्न सकिन्छ गगनजीले गर्नुभएको छ त सुरुवात गर्नुभएको छ उहाँले गर्नुभएको छ युवा टिमले गर्नुभएको छ उहाँले गर्नुभएको छ आजको दिनमा भनिदिनुहोस् कि होइन तपाईँ युवाहरू यतिखेर विदेशीका छन् हेर्नुहोस् है रगत पसिना बगाएका छन् नि म प्रश्न भनिदिन्छु यति अहिलेसम्म नेपालका जति सरकार भने नि यो सरकारले जति गर्यो नि यो अरू सरकार कुनै सरकारले गरेको अवस्था होइन अवस्था होइन छैन नि त छैन नि त वास्तवमा अहिले राज्यले गर्न सकेको अवस्था होइन नि त कहीँ मल पाइन्छ तपाईँ भनिदिनुहोस् न आफैले तपाईँ सुन्न तपाईँ मिडिया मान्छे हो तपाईँ पत्रकार हो तपाईँ भनिदिनुहोस् कहीँ मल पाइन्छ अब हामीले भन्ने भएको भए त तपाईँहरूलाई त्यो ठाउँ दिन हामी सक्थेनौँ नि त होइन जनताको अमूल्य मतले तपाईँ यो ठाउँमा आउनु भएको छ जनताको मन जित्नु भएको छ नि तपाईँकै पार्टीको सरकार छ होइन अहिले सत्तारूढ सरकार छ होइन होइन जनताको सरकारको कुरा गरौँ हामी सबैको कुराहरू तपाईँ आफै पनि नेकपा जनताले मत हालेको सुन्न मेरो सरकार होइन सरकार मेरो होइन नेकपाको नेता त हो नि पार्टी सदस्य हो सदस्य हुनु पार्टी सदस्य हो सदस्य हो होइन र अहिले पनि हुनुहुन्छ फिलहाल तपाईँले चाहिँ समाजमा रहेकाहरू जस्तो म पार्टी सदस्य हो यति जान्दछु धेरै जान्दिनँ हामी त केवल के हो भन्दाखेरि सत्य तथ्य सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने काम मात्र हो हाम्रो काम हामी भनेको राष्ट्रपति मैले प्रश्न भन्ने अस्ति प्रधानमन्त्रीले के अरे बङ्गलादेश उसँग प्रधानमन्त्रीसँग कुरा गर्नुभयो फोन कुरा गर्नुभयो मल माग्नुभयो आउला आउला त्यही आशा गरेन नि त पहिला आउला सर त्यो आउला चाँडै आउला आशा गरौँ आशा गरौँ न चाँडै आउला चाँडै आउला त्यही त सम्मान त्यही त अरू के त अरू के उपाय छैन नि त चाँडै आउला दर्शकवृन्द हामी आफै अन्यलमा पर्ने अवस्था आएको छ भन्दा पनि फरक पर्दैन नेपाल कृषि प्रधान देश हो यतिखेर हामी किसान दाजुभाइहरूले मल पाएन भने खेतीपातीमा मल प्रयोग भएन भने उन्नत खालको विभाजनबाट चाहिँ मनग्ञ उत्पादन गर्न सकिन्न भन्ने कुरामा पनि हामी दत्यचित्त छौँ त्यसो भएको हुनाले स्मार्ट कृषि गाउँका संयोजक इन्द्रबहादुर थापाजीले भने झैँ राज्यबाट पनि ध्यानाकर्षण हुनुपर्छ सरकारबाट पनि ध्यानाकर्षण हुनुपर्छ होइन भने किसानले गर्दा चलेको यो देश भोलि गएर धराशय नहोस् र भोकभोकै नाङनाङै पर्नु बन्नुपर्ने अवस्था नआओस् र अरूको भरमा बाँच्नुपर्ने अवस्था प्यारासाइटको जिन्दगी हामीले जिउन नपरोस् हिउँदे बाली छ कोभिड 19 कर बाँकी नै छ कोरोनाको सन्तासमा पनि हामी खेतमा काम गरिरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ क्यामेराको फ्रेममा गगन थारूज्यूको योजना र गणनाथ खनालज्यूको चाहिँ भिजनबाट हामी अगाडि बढेका छौँ बाँके जिल्लाको बैजनाथ चार नौलापुरमा छौँ यतिखेर हामीसँग स्मार्ट कृषि गाउँका संयोजक हुनुहुन्छ तपाईँ आफैले पनि समस्यामा पार्नुभन्दा पनि समस्या हामीबाट सुरु भएको हो भने हामी आफै पनि समस्या समाधान गर्नतर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्नुपर्ने हो सरकारकै मुख राज्यकै मुख ताक्यौँ भने त हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ के लाग्दैन यहाँलाई लाग्छ गर्ने के त अब हामीले अब यतिखेर हिउँदे बालीको बेला छ बिउ भइरहेको छैन कम्पोस्ट मलको रूपमा पनि हामीले चाहिँ तपाईँको प्राङ्गारिक मल पनि प्रयोग गर्न सक्ने अवस्था छ होइन होइन त्यस्तो पनि होइन हामीले मल उत्पादन गर्ने कुरा विधि हामीसँग थाहा छ हामीले अप्लाई कहिले गर्ने हामीले चाँडै गर्छौँ हामीले जुन मल उत्पादन गर्ने विधि जीवाणु जैव मल उत्पादन गर्ने विधि हामीसँग थाहा छ हामी त्यो उत्पादन गर्छौँ र सकेसम्म किसानलाई त्यो वितरण गर्ने तयारीमा छौँ यो वर्षको कार्यक्रममा विशेष गरिकन जीवाणु जैव मल उत्पादन गर्ने हामी तयारी गरिरहेका छौँ त्यो कम्पोस्ट मल अनि रासायनिक मल हामीले पाउने सम्भावना कम देखिएपछि हामी विकल्प खोज्छौँ त्यही ढङ्गमा लागिरहेको छौँ हामी जे होस् तपाईँको काम योजनाहरू एकदमै अगाडि बढोस् र तमाम कृषक दाजुभाइहरूले चाहिँ रोजगार पाओस् परिवार पाल्ने खालको वातावरण बनोस् सबै कुराहरूमा ध्यानाकर्षण पनि होस् राज्यबाट सरकारबाट पनि कृषिको क्षेत्रमा अझै कायापलट हुनुपर्छ भन्ने खालको भिजन आओस् केवल कागजी रूपमा मात्रै भाषणमा मात्रै सीमित नहोस्
यस क्षेत्रमा राज्यले छुट्याएको पैसा पहिला 3% हुन्थ्यो पहिला अहिले 15% यो वर्ष 15% छ रहन्छ सानो एकाइबाट ठुलो एकाइ हुने न हो हुने हो तपाईँ पनि बोली त्यही ठाउँमा भएपछि म यो हो त्यो भन्न पाउनुहुन्न कोही पनि आफ्नो कर्तव्यबाट च्युत हुन पाउँदैन होइन पाउँदैन त्यसो प्रकारले म पार्टी सदस्य मात्रै हो भनेर तपाईँ पेन्सन खोज्नु भएको छ नि यो आफै त्यसो होइन मेरो आफ्नो जिम्मेवारी छ रेस्पोन्सिबिलिटी त नेपाल कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टीको सदस्य पनि हो र विशेष जिम्मेवारीमा छु आफ्नो ठाउँ होला पार्टी जनरल सदस्य पनि हो जिम्मेवारी पनि छ जिम्मेवारी पनि छ त्यो जिम्मेवारी बहन गर्ने कि नगर्ने गर्ने तर सुन यसो हो मैले अहिले जुन नगर बोलिरहेको छु नि अहिले जहाँ बोलिरहेको छु विशेष गरिकन म स्मार्ट कृषिको स्मार्ट कृषि गाउँको अध्यक्षको संयोजक भएपछि बोलिरहेको छु म जति छ त्यति बोल्ने मैले त्यो बढी बोल्न सक्दैन मिल्दैन भनेपछि तपाईँ के भन्नुहुन्छ अन्त्यमा चाहिँ स्मार्ट गाउँकै बारेमा चाहिँ बोल्नुभयो अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा एउटा कुरा भन्छु मैले धेरै भन्दिनँ दुई वर्ष बाँकी छ दुई वर्ष सकियो दुई वर्ष बाँकी छ यो दुई वर्षका बिचमा अहिले एउटा जुन विशेष गरिकन हाम्रो गगनजीले ल्याएको अवधारणा कन्सेप्ट जुन ल्याउनु भएको छ मलाई आशा छ मलाई मैले विश्वास गरिरहेको छु सायद स्मार्ट कृषि गाउँको निमित्त यो जुन उहाँहरूको परियोजना छ त्यसले विशेष गरिकन स्मार्ट कृषि गाउँलाई देखाउने गरिकन जुन उद्देश्य लक्ष्य प्राप्त हुने गरिकन सम्बद्ध यो परियोजनाले काम गर्छ विश्वास गरिरहेको छु जति सक्छु मैले पनि सहयोग गर्छु त्यसैले स्मार्ट कृषि गाउँलाई साँचो मानेमा साँच्चै स्मार्ट छ भन्ने खालको उहाँले देखाउनुहुन्छ विश्वास गरिरहेको छु उहाँको टिम छ एउटा त्यो टिमलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु यो ठाउँमा आउनुभयो यो काम सुरुवात गर्नुभएको छ र मैले गर्नु सम्पूर्ण सहयोग उहाँलाई गर्छु उहाँले पनि जुन अपेक्षा हामी राखेका छौँ त्यो गर्नुहुन्छ विश्वास गरिरहेको छु यति हो तपाईँले पनि अझै राम्रो गर्नुहोला स्मार्ट गाउँ स्मार्ट कृषि गाउँको संयोजक हुनुहुन्छ होइन गगनजीको बारेमा तपाईँले चाहिँ प्रशंसा गर्नुभयो उहाँको प्रशंसा होइन प्रशंसा त गर्नुभयो अपेक्षा मात्रै आशा गरिरहेको छु राम्रो गर्नुभएको छ भन्नुभएको छ राम्रो गर्नुहुन्छ विश्वास गरिरहेको छु तपाईँ आफैले चाहिँ आफ्नो तरिकाले कहिले गर्ने त अब कहिले हेर्न पाउँछ हामी होइन होइन सुन्न मैले उहाँलाई केही कुरा भनेको छु केही कुरा विश्वास पनि गरिरहेको छु आशा पनि गरिरहेको छु सम्भवतः उहाँहरूको टिम जुन टिम छ समग्र टिम भन्छु मैले टिमले राम्रै काम गर्छ र कहीँ कतै स्मार्ट कृषि गाउँका सन्दर्भमा अनुगमन आयो अथवा अवलोकन भ्रमण आयो देखाउने ठाउँ बनोस् त्यसपछि त्यही आशा गरेर अपेक्षा गरिरहेको छु पहिलो वर्ष वैशाख 12 गतेसम्म त भयो आर्थिक वर्ष करिब सकिन लागेको थियो एक महिना बाँकी थियो चान्चुन जेट बाँकी थियो अषाढमा सम्झौता अषाढमा फसल गर्नुपर्ने एक महिना बाँकी थियो अनि त्यो वर्ष हामीले विशेष गरिकन केही कृषि यन्त्रीकरण सामान किन्न खर्च गर्न सफल भयौँ अरू गर्न सकिएन पहिलो वर्ष दोस्रो असफल असल भइएन म असल भन्दैन असफल असफल भन्दिनँ मैले भन्नुहुन्न किन असल किन्न सक्नु भएन केही चाहिँ किन्नु भएन होइन किन्यो सबै किन्यो मैले पैसा सबै खर्च भन्नुभयो तपाईँले केही किन्नु भएन ला अनि कहाँ भने मैले होइन सुन आर्थिक वर्षको अन्त्यतिर सम्झौता भयो भने मैले सुन अन्तिम चरणमा हामी थियौँ काम गर्न सकिएन ढिला भयो काम त गरियो हामीले काम विशेष गरी यन्त्रीकरण सामान किन्यौँ अरू किन्न सकिएन गर्न सकिएन भने मैले अनि दोस्रो वर्ष चैत्र 11 गते लकडाउन भयो तपाईँलाई थाहा छ सबैलाई थाहा छ कुराहरू सबैलाई थाहा छ कुरा दुनियाँलाई थाहा छ अनि संसारलाई थाहा छ होइन सकिएन काम गर्न सकिएन त्यसैले समय काम गर्न सकिएन त्यो पनि दुर्भाग्य भयो वास्तवमा दुर्भाग्य भयो अहिले COVID-19 गर्दाखेरि सबैलाई त्यस्तै भएको छ त्यस्तै भएको छ यो वर्ष हामी समयमै काम सक्छौँ सक्नुहुन्छ सक्छौँ तपाईँलाई शुभकामना छ अझै राम्रो गर्नुहोला होइन स्मार्ट कृषि गाउँको जुन योजना परियोजना र क्षेत्रमा पर्ने कामहरू गर्नुहोला जनताको मन जित्नुहोला कृषक दाजुभाइको चाहिँ मन जित्नुहोला।